आज हामी यस भिडियो मार्फत हाल एकदमै चर्चामा रहेको अफगानिस्तानको युद्ध र तालिबानको विषयमा जानकारी लिनेछौँ। अफगानिस्तान र तालिबानको इतिहासको विषयमा, कारण र यथार्थको विषयमा पनि जानकारी लिनेछौँ। अफगानिस्तानलाई जियोग्राफिकल्ली भन्नुपर्दा उसको वरदान वा अभिशाप दुवै नै मान्ने गरिन्छ, किनकि अफगानिस्तान विगतका ठुल्ठुला साम्राज्यहरू सोभियत रुसको साम्राज्य, ब्रिटिस साम्राज्य र पर्सियन साम्राज्यको केन्द्रमा अवस्थित रहेको मान्ने गरिन्छ। त्यति मात्रै नभएर अफगानिस्तान त्यस्तो केन्द्रमा रहेको छ कि मिडल इस्ट मध्यपूर्वका देशहरूबाट भारत लगायत दक्षिण पूर्वका देशहरूमा प्रवेश गर्नको निम्ति पनि अफगानिस्तानलाई क्रस गर्नै पर्ने हुन्छ। सोभियत सङ्घका देशहरूबाट पनि भारत लगायतका दक्षिण पूर्वी देशहरूमा व्यापार गर्न आवत जावत गर्न पनि अफगानिस्तान क्रस गर्नै पर्ने हुन्छ। युरोपबाट भारत लगायत दक्षिण पूर्वका देशहरूमा आवत जावत गर्न वा व्यापार गर्नको निमित्त पनि अफगानिस्तान बिचमै पर्ने गर्दछ। तसर्थ आफ्नो व्यापारलाई सहज बनाउन तथा आवत जावतलाई सहज बनाउने उद्देश्यले अफगानिस्तानलाई सदैव कुनै न कुनै देशले आफ्नो प्रभुत्वमा पार्ने जमर्को गरिरहे, जसको कारण अफगानिस्तान कहिल्यै पनि स्थिर रहन पाएन। ऐतिहासिक तथ्यमा जाने हो भने अफगानिस्तानमा आक्रमण गर्न सहज मानिन्छ, अफगानिस्तानको सहरी क्षेत्रमा जित्न पनि सहज मानिन्छ, तर सम्पूर्ण रूपमा जित्न कठिन मानिन्छ र त्यहाँका अनेक सम्प्रदायहरूलाई मिलाएर शासन गर्न चाहिँ असम्भव मान्ने गरिन्छ। अफगानिस्तानमा रहेका विभिन्न सम्प्रदाय र उनीहरूको आपसी टकरावको कारणले उनीहरूलाई एक ढिका बनाएर शासन गर्नु एकदमै कठिन मान्ने गरिन्छ, जुन काम आजसम्म कुनै पनि साम्राज्यले सफलतापूर्वक सम्पन्न गरेको इतिहास छैन। भौगोलिक हिसाबले पनि अफगानिस्तानको अधिकांश भूभाग पहाडी क्षेत्र, त्यसमा पनि अविकसित र बाटोघाटोको अभावले गर्दा त्यहाँको ग्रामीण क्षेत्रहरूमा कुनै पनि विदेशी साम्राज्यले विजय प्राप्त गर्नु बिल्कुलै कठिन मानिन्छ। अर्को कारणको रूपमा त्यहाँको लडाकु मूलवासीहरू, जसले त्यहाँको भिरपाखा र कन्दराहरूमा सहजतापूर्वक बाटो पहिल्याउन सक्ने गर्दछ, जस्तो नेपालमा पर्वत आरोहीहरूको निमित्त शेर्पाहरूको साथ अनिवार्य मान्ने गरिन्छ। यी विविध कारणहरूले गर्दा अफगानिस्तानमा आजसम्म कुनै पनि विदेशीले सम्पूर्ण रूपमा विजय प्राप्त गर्न सकेको इतिहास नै छैन। अर्को कारणको रूपमा जब एउटा साम्राज्यवादी देश अफगानिस्तानमा हाबी हुन खोज्छ, तब अर्को देशले त्यहाँको विद्रोही समूहलाई आर्थिक तथा हतियारको सहायता प्रदान गर्न सुरु गरिहाल्छ, जसको कारणले गर्दा पनि एक पक्षले अर्को पक्षलाई सम्पूर्ण रूपमा दबाउन नसकेको हो। अफगानिस्तानमा पश्तुन समुदायको जनसङ्ख्या सबैभन्दा बढी रहेको मानिन्छ, जसको जनसङ्ख्या 42% रहेको मानिन्छ र पश्तुन समुदाय त्यहाँको मूलवासी तथा सबैभन्दा लडाकु समुदाय मान्ने गरिन्छ। त्यसपछि ताजिक, हजारा र उज्बेकलाई पनि अफगानिस्तानको प्रमुख सम्प्रदायहरू मान्ने गरिन्छ, किनकि यी सम्प्रदायहरूको जनसङ्ख्या पनि क्रमशः 27%, 9% र 8% रहेको मानिन्छ। यो इमेजमा देखिएको सबैभन्दा ठुलो पहेँलो क्षेत्र पश्तुन समुदायको बसोबास क्षेत्र हो। झन्डै अफगानिस्तानकै जति भूक्षेत्रमा पाकिस्तानमा पनि पश्तुन समुदायको मानिसहरू बसोबास गर्दै आइरहेका छन्। अङ्ग्रेजहरूको फुटाउ र राज गरेको नीति अन्तर्गत पाकिस्तान र अफगानिस्तानको दुवै क्षेत्रमा बराबर पर्ने गरी अङ्ग्रेजहरूले पश्तुन समुदायलाई विभाजित गरिदिएका थिए। सन् 1945 भन्दा अघिसम्म इन्डियामा ब्रिटिसहरूको शासन रहेको थियो। इन्डिया भन्नाले वर्तमान भारत, पाकिस्तान र बङ्गलादेशलाई बुझ्नु पर्दछ। ब्रिटिस साम्राज्य अर्थात् इन्डियाको सीमा अफगानिस्तानसम्मै जोडिएको थियो भने उता सोभियत सङ्घ र पर्सिया पनि एकत्रित रहेकोले तिनीहरूको सीमा पनि अफगानिस्तानसम्मै जोडिएको थियो। सन् 1893 मा हिन्दुकुश माउन्टेनलाई सीमा मानेर ब्रिटिस इन्डियाको तर्फबाट सर मोन्टिमर डुरेन्ट र अफगानिस्तानको तर्फबाट अब्दुर रहमान खानले ब्रिटिस इन्डिया र अफगानिस्तानको सम्बन्धमा आएको खटपटलाई समाप्त पार्ने गरी डुरेन्ट लाइनको स्थापना सन् 1893 मा गरेका थिए, जुन लाइनले पश्तुन समुदायलाई आधा पाकिस्तानमा पुर्यायो र आधा अफगानिस्तानमा। आज आएर उक्त डुरेन्ट लाइन पाकिस्तान र अफगानिस्तानको सीमारेखा बन्न पुगेको छ। पश्तुन समुदायलाई ब्रिटिसहरूले दुवैतर्फ पूर्ण बहुमत हुन नसकोस् भन्ने उद्देश्यले पश्तुन समुदायलाई ठिक बीचमा पर्ने गरी विभाजित गरिदिएका थिए। द्वितीय विश्वयुद्ध अघिसम्म भारत, पाकिस्तान र बङ्गलादेश पनि एउटै सिङ्गो देशको रूपमा रहेको थियो, तर
नस्लगत आधारमा ककेसियन मूलका इन्डो आर्यन अर्थात् हिन्दू आर्यहरूको शासन सत्ता भारतमा स्थापित गर्ने उद्देश्यले पाकिस्तानको विभाजन ब्रिटिसरले गरिदिएका थिए। भारतबाट पाकिस्तानको विभाजन नगरी भारतमा हिन्दू आर्यको शासन स्थापित हुने सम्भावना असम्भव थियो, जसकारण मुस्लिम बहुल क्षेत्रलाई ब्रिटिसरले पाकिस्तान बनाइदिए। डाक्टर भीमराव अम्बेडकरलाई भारतको संविधानको निर्माता मानिन्छ। उनलाई पनि संविधान निर्माण गर्न सक्ने ठाउँमा आजका पाकिस्तानी र हिजोका भारतीय मुसलमानहरूले पुर्याएका थिए। भीमराव अम्बेडकर कट्टर हिन्दूवाद विरोधी र जाति प्रथाको विरोधी रहेको कारणले गर्दाखेरि नै मुस्लिम लिगले उनलाई जिताएर संविधान सभामा पुर्याएका थिए। तर भारत र पाकिस्तानको विभाजन भइसकेपछि जुन मुस्लिम लिगले डाक्टर भीमराव अम्बेडकरलाई संविधान सभामा पठाएका थिए, उनको समर्थकहरू इन्डियामा रहन पाएनन्। नेपालमा पनि ककेसियन मूलका इन्डो आर्यन अर्थात् हिन्दू आर्यनहरूको शासन सत्तालाई मजबुत बनाउने उद्देश्यले नेपालका सबैभन्दा लडाकु मूलवासी लिम्बू समुदाय, जसलाई पृथ्वीनारायण शाह र उनको सेनाले पनि हराउन सकेका थिएनन्, ती समुदायलाई पनि ठिक आधा आधामा विभाजित हुने गरी आधा भूभाग दार्जिलिङमा पारिदिएका थिए भने आधा नेपालमा। अफगानिस्तानको जम्मा 12% जमिन मात्रै खेतीयोग्य जमिन मान्ने गरिन्छ। त्यो पनि नेपालको जस्तो 3 बाली उब्जाउ गर्न नसकिने नभएर मुस्किलले 2 बाली उब्जाउ गर्ने खालको मानिन्छ। 40 वर्षदेखिको निरन्तर द्वन्द्वले अफगानिस्तानको शरणार्थीहरू ठुलो सङ्ख्यामा पाकिस्तान र इरानमा बस्दै आइरहेका छन्। पाकिस्तानको पेसावर क्षेत्रमा रहेको शरणार्थी शिविरलाई संसारकै ठुलो शरणार्थी शिविर मान्ने गरिन्थ्यो एक समयमा। सन् 1919 भन्दा अघि अफगानिस्तान एक स्वतन्त्र देशको रूपमा नभएर ब्रिटिसहरूको प्रभावमा रहेको थियो। सन् 1919 अगस्त 19 को एङ्ग्लो ब्रिटिस ट्रिटीपछि दुवै देश बीचको सम्बन्ध तटस्थ बन्न पुग्यो र अफगानिस्तान ब्रिटिसहरूको प्रभावबाट स्वतन्त्र बन्न पुग्यो। ब्रिटिसहरूलाई वास्तवमा अफगानिस्तानप्रति खासै चासो भने थिएन, किनकि त्यहाँ पहाड र मरुभूमि मात्रै रहेको थियो। सन् 1919 गाजी अमानुल्लाह खान स्वतन्त्र अफगानिस्तानको प्रथम राजा घोषित भए र उनले सन् 1926 सम्म शासन गरे। राजतन्त्रको अन्तिम शासक अन्तिम राजा मोहम्मद जाहिर शाह रहेका थिए। उनी सन् 1933 नोभेम्बर 8 देखि सन् 1973 जुलाई 17 सम्म शासन सत्तामा रहेका थिए। तर सन् 1973 मा राजा जाहिर शाह छुट्टी मनाउन इटाली गएका बेला सोही मौका छोपेर उनकै कजिन भतिजो मोहम्मद दाउद खानले आफूलाई राष्ट्रपति घोषित गरिदिए र मोहम्मद दाउद खानले अफगानिस्तानको 225 वर्ष लामो राजतन्त्रको इतिहासको अन्त्य गर्दै अफगानिस्तानलाई एकदलीय गणतन्त्रको रूपमा घोषित गरिदिए, जसको कारण राजा जाहिर शाहले इटालीमै सन् 2002 सम्म भूमिगत जीवन बिताउन बाध्य भए। जाहिर शाहले लगभग 39 वर्ष शासन गरे। उनलाई अफगानिस्तानको सबैभन्दा लामो शासन गर्ने शासक मान्ने गरिन्छ, जसले शीत युद्धको समयमा धेरै देशहरूसँग कूटनीतिक सम्बन्धहरू स्थापित गरेका थिए, जसले देशमा सन् 1950 देखि मोडर्नाइजेसन ल्याएका थिए। स्कुल, कलेज र नारी शिक्षामा पनि जोड दिएका थिए। उनले नयाँ संविधान जारी गर्दै आफूलाई संवैधानिक राजा घोषित गरेका थिए। राजा जाहिर शाहलाई उनकै भतिजो दाउद खानले सत्ताबाट च्युत गराएका थिए। जाहिर शाह सत्ताच्युत भइसकेपछि उनको भतिजो दाउद खान सत्तामा आए। उनले अफगानिस्तानलाई राजतन्त्रबाट एकतन्त्रीय गणतन्त्रमा परिणत गरिदिए र सन् 1977 मा नयाँ संविधान जारी गर्दै दाउद खानले आफूलाई देशको सर्वेसर्वा घोषित गरे, जस्तो आज हामी उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनलाई देख्न सक्दछौँ। तानाशाही राष्ट्रपति दाउद खानको निरङ्कुश शासन व्यवस्थाको विरुद्धमा पिपुल्स डेमोक्रेटिक पार्टी अफ अफगानिस्तान PDPA क्रान्ति गर्यो, जसलाई सोर रिभोल्युसन 1978 भन्ने गरिन्छ। जुन आन्दोलन 27 to 28 अप्रिलमा भएको कारणले यस आन्दोलनलाई अप्रिल रिभोल्युसन अथवा अप्रिल कप पनि भन्ने गरिन्छ। जुन आन्दोलनले तत्कालीन राष्ट्रपति मोहम्मद दाउद खानलाई सत्ताबाट धपायो। मोहम्मद दाउद खान सैनिक कू मार्फत शक्तिमा आएका थिए। तत्कालीन राष्ट्रपति मोहम्मद दाउद खान र उनको सहपरिवारलाई PDPA को समर्थनमा मिलिटरी अफिसर्सहरूद्वारा नै राष्ट्रपति भवनमा हत्या गरियो।
सो रेभोल्युसनको सफलतापछि रिभोल्युसनरी काउन्सिलको जेनरल सेक्रेटरी नूर मोहम्मद तारिकी अफगानिस्तानको नयाँ राष्ट्रपति बने, जुन सरकार सोभियत सङ्घको समर्थनमा बनेको थियो। सोर एक पर्सियन नाम हो जुन सोलर हिजरी क्यालेन्डरको दोस्रो महिना हो। त्यही महिनामा आन्दोलन सफल भएकोले उक्त क्रान्तिलाई सोर रिभोल्युसन भनिएको हो। नूर मोहम्मद तारिकीलाई सोभियत रुसको पूर्ण समर्थन रहेको थियो। उनको शासन आएपछि अफगानिस्तान तानाशाही गणतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा परिणत भयो। सन् 1991 भन्दा अघिसम्म सोभियत रुसको सिमाना अफगानिस्तानसम्मै जोडिएको थियो भन्ने कुरामा अन्यल चाहिँ हुनु भएन, किनकि सोभियत सङ्घ सन् 1991 मा मात्र 15 देशहरूमा विभक्त भएको थियो। सोभियत सङ्घ साम्यवादी देशहरूको सङ्गठन त थियो नै, सोभियत सङ्घ साम्यवादी देशहरूको नेतृत्व पनि थियो। सामान्यतया साम्यवादले धर्म मान्दैन थियो र मान्दैन पनि। सोभियत सङ्घ अफिसियली एक इथियस्ट अर्थात् नास्तिक देश रहेको थियो र नूर मोहम्मद तारिकीलाई सोभियत सङ्घको गहिरो प्रभाव परेको थियो। उनले आफ्नो शासनकालमा मोडर्नाइजेसनलाई बढीभन्दा बढी जोड दिएका थिए। नूर मोहम्मद तारिकीले स्कुलहरू, कलेजहरूको निर्माण गरे, हस्पिटलहरूको निर्माण गरे र महिलाहरूको शिक्षालाई पनि जोड दिए। महिलाहरूले लगाउने बुर्कालाई पनि बाध्यकारी नभएर स्वैच्छिक बनाइदिए। अफगानिस्तानमा अधिकांश मानिसहरू कट्टरपन्थी मुसलमानहरू भएकोले उनको आधुनिकीकरणको विरोध हुन थालिसकेको थियो। उनकै पालामा उद्योग धन्दाको थोर बहुत भए पनि विकास भएको थियो। जब गाउँबाट मानिसहरू रोजगारीको निमित्त सहर आए, तब सहरमा महिलाहरू स्वतन्त्र भएर बुर्का खोलेर हिँडिरहेको देखे, जसको कारण हजारौँ वर्षदेखिको आफ्नो धर्ममाथि प्रहार भएको महसुस गर्न थाले। आधुनिकीकरणको विरोधकै बीचमा नूर मोहम्मद तारिकीले अफगानिस्तानमा भूमि सुधारको अभियान पनि चलाए, जस अन्तर्गत उनले जमिनदारहरूको जमिन खोसेर भूमिहीनहरूलाई बाँड्न थाले। उक्त कदमको विरोध ग्रामीण क्षेत्रहरूमा अत्यधिक हुन थाल्यो। पिडिपिए एक कम्युनिस्ट सरकार हुनुको साथै साम्यवादको गहिरो प्रभाव परेकोले भूमि सुधार लागू गरिदिएका थिए, ताकि कोही धनी र कोही गरिब हुन नपरोस्। तर ग्रामीण क्षेत्रमा रहेका त्यहाँका मूलवासीहरू आफूले हजारौँ वर्षदेखि अपनाउँदै आएको संस्कार संस्कृति नै परिपालन गर्न चाहन्थे। उनीहरूलाई सरकारको हस्तक्षेप, करको व्यवस्था बिल्कुलै मन्जुर थिएन। भूमि सुधारको विरुद्धमा लगायत अन्य आधुनिकीकरणको विरुद्धमा पनि सरकार विरोधी आन्दोलनहरू जताततै चर्किन थाल्यो। जुन आन्दोलनलाई दबाउन सरकारले बन्दुकको बलमा हरसम्भव प्रयास गर्यो, दबायो पनि, तर सम्पूर्ण रूपमा दबाउन भने सकेन, किनकि एउटा ठाउँमा दबायो अर्को ठाउँमा आन्दोलन चर्किहाल्दथ्यो। अफगानिस्तानमा कम्युनिस्ट सरकार पिडिपिएको विरुद्धमा यसरी विरोध हुन थाल्यो कि अब सरकार नै अस्थिर बन्ने सम्भावना भयो र जसले गर्दा पिडिपिएले रसियासँग सहायता माग्यो। रसिया चाहन्थ्यो कि अफगानिस्तानमा कम्युनिस्ट सरकार स्थिर हुन सकोस्, ताकि विचारधारात्मक हिसाबले गर्दा अफगानिस्तानमा आफूलाई कुनै अवरोध सिर्जना नहोस् अथवा आफ्नो पहुँच दक्षिणी समुद्रसम्मै जोडिन सकोस्। किनकि सोभियत रुसको समुद्री मार्ग जो उत्तरी क्षेत्रमा रहेको छ, त्यो जाडो मौसममा पुरै हिउँले जम्ने गर्दछ, हिउँ भएर जम्ने गर्दछ। तसर्थ उसलाई दक्षिणी क्षेत्रको समुद्र व्यापारको निमित्त अत्यावश्यक रहेको थियो। त्यही उद्देश्यले सोभियत रुसले आफ्नो सल्लाहकारहरू सहित आधुनिक हतियारहरू अफगानिस्तानतर्फ पठायो। यतिन्जेलसम्ममा पिडिपिए आपसमै दुई गुट बनिसकेको थियो, जसको कारण आन्तरिक द्वन्द्व पनि तीव्र रहेको थियो। यसैबीचमा राष्ट्रपति नूर मोहम्मद तारिकीको हत्या सन् 1979 अक्टोबर 8 मा हुन पुग्यो। राष्ट्रपति नूर मोहम्मद तारिकीको हत्यापछि हफिजुल्लाह अमिन, जो सोर रेभोल्युसनको मुख्य आयोजक तथा योजनाकार मान्ने गरिन्छ, उनी नयाँ राष्ट्रपति बन्न पुगे। सोभियत सङ्घले अफगानिस्तानमा कम्युनिस्टहरूको सरकार स्थिर बनाउनको निमित्त पठाएको आधुनिक हतियार र सल्लाहकारहरू पर्याप्त साबित हुन सकेन, जसको कारण सन् 1979 डिसेम्बर 24 अर्थात् क्रिसमस इभको समयमा रसियाले आफ्नो सेना पठाएर अफगानिस्तानमाथि प्रत्यक्ष रूपमै आक्रमण गर्यो, हस्तक्षेप गर्यो। किनकि सोभियत रुसलाई अफगानिस्तानको नयाँ राष्ट्रपति हफिजुल्लाह अमिनप्रति कुनै विश्वास थिएन। शीत युद्धको समयमा सोभियत रुसले प्रत्यक्ष रूपमा आफ्नो सेना नै पठाएर हस्तक्षेप गरेको यो पहिलो घटना रहेको थियो। लगभग 45 वर्ष लामो शीत युद्धमा अमेरिका र सोभियत सङ्घ बीचको वैचारिक टकरावमा आफ्नो आफ्नो गुटलाई आर्थिक सहयोग तथा हतियार उपलब्ध गराउने कामहरू कोरिया, भियतनाम लगायतका देशहरूमा भएकै थियो। तर यहाँ अफगानिस्तानमा चाहिँ
कम्युनिस्टहरूको सरकारलाई टिकाउनको निमित्त सोभियत सङ्घले आर्थिक तथा हतियार मात्रै उपलब्ध गराएन, बरु सेना नै पठायो। सोभियत रुसको उक्त कदमको युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीले पनि भत्सना गर्यो र अन्य 34वटा मुस्लिम राष्ट्रहरूले पनि विरोध जनायो र कसैको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्नु अनुचित ठान्यो। तर सोभियत रुसले कसैको केही सुनेन र आफ्ना सेनाहरूद्वारा लगभग सबै सहरहरू कब्जा गर्यो। सन् 1979 मार्च 27 मा नूर मोहम्मद तारिकीको हत्यापछि शक्तिमा आएको हाफिजुल्लाह अमिन सोभियत सेनाद्वारा 3 महिनाको अन्तरालमै मारिए र सोभियत सेनाद्वारा सत्ता कब्जा गरियो। हाफिजुल्लाह अमिनको हत्या सन् 1979 डिसेम्बर 27 मा ब्यालिस्टिक ट्रमाको प्रहारद्वारा गरिएको थियो। एक त रसियालाई हाफिजुल्लाह अमिनप्रति कुनै भरोसा नै थिएन, उनले आफ्नो फेभरमा कुनै निर्णय गर्न नसक्ने, या त उनी अमेरिकाको एजेन्ट रहेको शङ्का गर्यो, जसको कारण त्यहाँ सोभियत सङ्घ नयाँ नेतृत्व चाहन्थ्यो। वास्तवमा भन्नुपर्दा छिमेकी देश इरानमा पनि इरानियन रिभोल्युसन, जसलाई इस्लामिक रिभोल्युसन पनि भन्ने गरिन्छ, जसको सफलताले मोहम्मद रेजा पहलवीको सत्याच्युत गरिदिएका थिए र नयाँ शासक अयातोल्ला खोमैनी इरानको प्रमुख बने। अब इरान एक इस्लामिक गणतन्त्र बन्न पुग्यो। राजा मोहम्मद रेजा पहलवी पश्चिमाहरूको, विशेष गरी अमेरिका लगायत अन्य पुँजीवादी देशहरूको प्रभावमा थिए, जसले गर्दा रेजा पहलवी शाहको शासन सत्ता अन्त्य गर्न साम्यवादी सङ्गठन, इस्लामिक सङ्गठन र विद्यार्थी सङ्गठनहरूले साथ दिएका थिए। इरानमा पुँजीवादी देश, विशेष गरी अमेरिकालाई परास्त गर्न सोभियत सङ्घले पनि सहायता प्रदान गर्यो। तर इरानमा इस्लामिक आन्दोलन सफल भएकोले उक्त आन्दोलन बढेर अफगानिस्तान हुँदै सोभियत सङ्घका देशहरू तुर्कमेनिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान लगायतसम्म आइपुग्ने भएले पनि अफगानिस्तानमा रसिया प्रत्यक्ष रूपमै हाबी भएको थियो। किनकि इरान पुँजीवादी देशहरूको पकडमा आउने बित्तिकै अफगानिस्तान लगायत दक्षिण एसिया नै पुँजीवादको चपेटामा आउन सक्ने रसियालाई त्रास रहेको थियो। अफगानिस्तानमा रसियाले शासन सत्ता कब्जा गरेपछि सोभियत सङ्घले बाबरा कर्माललाई नयाँ राष्ट्रपति बनाए, जो एक क्रान्तिकारी राजनीतिज्ञ र पिडिपिए पार्टीको महासचिव रहेका थिए। अफगानिस्तानमा त्यहाँका जनताहरू पहिलेदेखि नै शासकहरूप्रति रुष्ट थिए। जबदेखि त्यहाँ आधुनिकीकरणको अभियान सुरु भयो, स्कुल कलेजहरू महिलाहरूले पढ्न थाले, महिलाहरू बुर्का छोडेर अन्य पोसाकहरू लगाउन थाले, यी यावत कुराहरूले त्यहाँका मानिसहरूलाई विद्रोही बनाइसकेका थिए। अफगानिस्तानमा बाबरा कर्माल सत्तामा आएसँगै सोभियत सङ्घको प्रभाव बढ्न थाल्यो, जुन अमेरिका लगायत पुँजीवादी देशहरूलाई कुनै पनि हालतमा स्वीकार्य थिएन, जसको कारण त्यहाँका जनतालाई सरकार र सोभियत सङ्घको विरुद्धमा भड्काउन थालियो। किनकि अमेरिका लगायत अन्य पुँजीवादी देशहरूलाई सोभियत सङ्घको साम्यवाद दक्षिण एसियासम्म बढेर आउन सक्ने सम्भावना थियो, डर थियो, त्रास थियो। अफगानिस्तानमा कम्युनिस्ट सरकार र सोभियत सङ्घको विरुद्धमा क्राई फर होली वार भन्दै धार्मिक नारा दिइयो, अर्थात् धर्मयुद्धको निम्ति आवाज उठाओ भन्दै नारा दिइयो। किनकि सोभियत सङ्घ अफिसियल्ली एक एथियस्ट कन्ट्री, एक नास्तिक देश रहेको थियो, जसको कुनै औपचारिक धर्म नै थिएन, जसको कारण अफगानिस्तानको बहुसङ्ख्यक कट्टरपन्थी मुसलमानहरूलाई लाग्न थाले कि यी विदेशी आक्रमणकारीहरूको त आफ्नो कुनै धर्म नै छैन, तर हामीले भने यिनीहरूको हातबाट आफ्नो धर्मलाई भने जगेर्ना गर्नुपर्दछ, रक्षा गर्नुपर्दछ। अमेरिकाले पनि सरकारको आधुनिकीकरण र प्रो सोभियत सरकारको गतिविधिले तिमीहरूको धर्म सङ्कटमा पर्दैछ, तसर्थ आफ्नो धर्म रक्षाको पक्षमा एकजुट हौ भन्ने आह्वान गर्यो। अफगानिस्तानमा साना ठुला धेरैवटा विद्रोही समूहहरू त थियो नै, जसको आफ्नो आफ्नो लक्ष्य र उद्देश्यहरू पनि थिए, तर धर्म रक्षाको निमित्त ती सम्पूर्ण विद्रोही समूहहरू एकजुट भए। ती अलग अलग विद्रोहीहरू आफ्नो मजहब अर्थात् धर्मको रक्षाको निमित्त लड्ने भएको हुँदा उनीहरूलाई मुजाहिदिन भनियो र उनीहरूको लडाइँलाई जिहाद अर्थात् धर्मयुद्ध भनियो। जिहादको निमित्त सबैजनालाई सामेल हुन आग्रह गरियो। मुजाहिदिनको तर्फबाट अब अलग अलग देश तथा सहरहरूबाट मुजाहिदिनमा मानिसहरू जोडिन थाले। अब मुजाहिदिनलाई आर्थिक सहयोग र हात हतियारको सहायता अमेरिकाले प्रदान गर्न थाल्यो, ताकि सोभियत रुसको सहायताले अमेरिकालाई जसरी इरानबाट लखेटिनु बाध्य पारेको थियो, ठिक त्यसरी नै अमेरिका सोभियत रुसलाई अफगानिस्तानबाट लखेट्न चाहन्थ्यो।
अमेरिकाले मुजाहिदिनलाई सिधै आर्थिक तथा हतियार उपलब्ध नगराएर पाकिस्तानको बाटोबाट उपलब्ध गराउने गर्दथ्यो, किनकि पाकिस्तान शीत युद्धमा अमेरिकी गुटमा सामेल थियो। मुजाहिदिनको लडाकुहरूलाई ट्रेनिङ दिने, हतियार ओसार पसार गर्न दिने, आर्थिक सहायता लिने दिने, खेल्ने डुल्ने वातावरण सबै पाकिस्तानले उपलब्ध गराएको थियो। अमेरिका र पाकिस्तानपछि मुजाहिदिनलाई साउदी अरेबिया, टर्की लगायतका इस्लामिक देशहरूले पनि सहायता प्रदान गरेको थियो। चीनले पनि मुजाहिदिनलाई नै हतियार सप्लाई गर्दथ्यो, किनकि सन् 1962 को सोभियत चीनको लडाईँको कारण दुवै साम्यवादी देशहरू भए तापनि सम्बन्ध खासै राम्रो थिएन, जसले गर्दा अफगानिस्तानमा सोभियत प्रभाव बढ्ने बित्तिकै त्यसको असर आफूलाई आइपुग्ने ठान्दथे चीन। सोभियत रुसले अफगानिस्तानमा मुजाहिदिनलाई दबाउन आफ्नो एयरफोर्स पनि उतार्यो, तर अमेरिका, पाकिस्तान, साउदी अरेबिया, टर्की र चीन लगायतको सहायताले गर्दा तालिबानलाई दबाए तापनि सम्पूर्ण रूपमा हराउन भने सोभियत रुस असफल रह्यो। विशेष गरी अमेरिका कम्युनिस्ट डोमिनो इफेक्टलाई रोक्न मुजाहिदिनलाई भरपूर सहायता प्रदान गर्दथ्यो, ताकि कम्युनिजम अफगानिस्तानबाट बढेर अन्य देशहरूमा फैलन नपाओस्। सोभियत अफगान वार सन् 1979 देखि 1989 सम्म 10 वर्षसम्म लडियो, जहाँ 15,000 सोभियत सेनाहरू गुमाउनु पर्यो। आर्थिक क्षति पनि अत्यधिक रूपमा बेहोर्नु पर्यो, तर सोभियत रुसलाई कुनै पनि सफलता भने हात लागेन। सोभियत सेनाले अफगानिस्तानको सम्पूर्ण सहरी क्षेत्रहरूमा नियन्त्रण जमाउन सफल रह्यो, तर ग्रामीण क्षेत्रहरूमा भने सफलता हात लागेन। सोभियत रुस अफगानिस्तानमा पराजित हुनुको प्रमुख कारणहरूमा छिमेकी देशहरूबाट मुजाहिदिनको समर्थन हुनु, मुजाहिदिनले धार्मिक नारा दिनु, अमेरिकाको अत्याधुनिक हतियारहरू मुजाहिदिनले सहायताको रूपमा प्राप्त गर्नु र भौगोलिक विकटता अर्थात् पहाडी क्षेत्र, बाटोघाटोको अभाव, त्यहाँको लडाकु समुदाय जो त्यहाँको भूगोलमा राम्रोसँग बिजेका थिए आदि कारणहरूले गर्दाखेरि सोभियत सेना त्यहाँ पराजित हुन पुगेका थिए। सन् 1979 मा अफगानिस्तान प्रवेश गरेको सोभियत सेना सन् 1989 मा पराजित जस्तै भएर स्वदेश फर्कियो, जसको प्रमुख कारणहरूमा सोभियत रुसमा नयाँ नेतृत्व गोर्बाचेभलाई पनि मान्न सकिन्छ, किनकि गोर्बाचेभले आफ्नो देशको गिर्दो अर्थव्यवस्थालाई उठाउन ग्लासनोस्त र पेरेस्ट्रोइका जस्ता दुई नीतिहरू ल्याएका थिए। के हो ग्लासनोस्त र पेरेस्ट्रोइका भन्ने विषयमा अगाडि नै भिडियो बनाइसकेको छु, एकचोटि हेरिदिनु होला। ग्लासनोस्त र पेरेस्ट्रोइका ल्याइसकेपछि गोर्बाचेभले अरूको देशमा हस्तक्षेप गर्नुभन्दा पनि आफ्नो देशको आर्थिक अवस्थालाई सुदृढ गर्न चाहन्थे। त्यही नीति अन्तर्गत सोभियत सङ्घले आफ्नो सेना स्वदेश फर्कायो। अफगानिस्तानमा आफ्नो पक्षको सरकार बनाइराखेर सोभियत सेना स्वदेश फर्कियो। डामाडोल अर्थव्यवस्थाको कारण सोभियत सङ्घ पनि सन् 1991 मा आएर 15वटा देशहरूमा विभक्त हुन पुग्यो। सोभियत सङ्घको विभाजनपछि संसारमा अमेरिका अब सुपर पावर साबित भयो। सोभियत सेना अफगानिस्तानबाट फर्किसकेपछि अब अफगानिस्तान स्वतन्त्र भयो। अफगानिस्तान स्वतन्त्र भएपछि विद्रोही समूहहरू बीच को पहिलो बन्ने र कसले शासन गर्ने भन्ने होड सुरु भयो। सोभियत रुसको सहायता बन्द भएपछि प्रो सोभियत सरकार मोहम्मद नाजिबुल्लाहको सरकार पनि सन् 1992 मा ढल्न पुग्यो। त्यसपछि सबै विद्रोही समूहहरू मिलेर मिलिजुली सरकार चलाउने प्रयत्न गर्यो, तर कसैले कसैको नसुन्ने परिस्थिति बनेपछि अफगानिस्तानको गृहयुद्ध झन तीव्र बनेर आयो, किनकि सबै विद्रोही समूहसँग आधुनिक हतियार र पैसा पर्याप्त थियो। सन् 1992 देखि सन् 1996 सम्म अफगानिस्तानमा गृहयुद्धको आगो बल्यो। अफगानी जनताहरू काटमार, हत्याहिंसा, लुटपाटले आजित भइसकेका थिए। कुनै गतिलो समूहले देशमा नेतृत्व गरे हुन्थ्यो भन्ने चाहन्थे अफगानी जनताहरू। यत्तिकैमा तालिबान नामको विद्रोही समूहको उदय भएर आयो, जुन अफगानिस्तानको दक्षिणी क्षेत्र कान्दाहारको आसपासबाट सुरु भएको थियो। तालिबानले आफ्नो प्रभाव बढाउँदै लग्यो र काबुलमा समेत कब्जा जमायो। सन् 1996 सम्ममा आइपुग्दा लगभग सबै विद्रोही समूहलाई परास्त गर्यो र लगभग 1/3 क्षेत्र आफ्नो नियन्त्रणमा लियो र सरकार बनायो। यस चित्रलाई राम्रोसँग निहालौँ। यस चित्रको रातो भागमा रहेको भूक्षेत्र अहमद शाह मसुदको नियन्त्रणमा रह्यो र हरियो भाग अब्दुल रसिद दोस्तुमको नियन्त्रणमा रह्यो। बाँकी सम्पूर्ण भागमा राजधानी काबुल सहितको भागमा तालिबानको पकड भयो।
अफगानिस्तानको उत्तरी क्षेत्रमा रहेको दुवै विद्रोही समूह मिलेर नर्दर्न एलायन्स बनाए र तालिबानको विरुद्धमा गतिविधि गर्न थाले। तर सन् 1996देखि सरकारमा आएको तालिबान झन बलियो बन्दै गयो। सन् 2001 सम्ममा आइपुग्दा तालिबानले नर्दर्न एलायन्सको क्षेत्रमाथि पनि नियन्त्रण जमायो र सन् 2001 सेप्टेम्बर 9मा अहमद शाह मसुदको पनि तालिबानले हत्या गरिदियो। तालिबको अर्थ पास्तुन भाषामा विद्यार्थी भन्ने हुन्छ र विद्यार्थीहरूको सङ्गठनलाई तालिबान भनियो। पास्तुन अफगानिस्तानको सबैभन्दा ठुलो मूलवासी समुदाय हो, जसलाई त्यहाँको लडाकु समुदाय पनि मान्ने गरिन्छ। तालिबानको लिडर थिए मुल्ला उमर, जसलाई पाकिस्तानको पूर्ण समर्थन रहेको थियो, जसले सन् 1996देखि सन् 2001 सम्म शासन गरे। मुल्ला उमरको कठोर शासनकालमा उनले शरिया कानुनको चरम रूप लागू गरे। महिलालाई बुर्का अनिवार्य गरे। महिलाहरूको निमित्त स्कुल कलेजमा जान प्रतिबन्ध लगाइयो। महिलाहरू बाहिर फेर निस्कन चाहिए। श्रीमान वा बुवा साथमा हुनपर्ने अनिवार्य गरियो। तालिबानको 5 वर्ष शासनकालमा महिलाहरूको अधिकार र अवस्था दयनीय रहेको र मानव अधिकारको चरम शोषण भएको निष्कर्ष निकालियो। सन् 2002 को एक सर्वेको अनुसार महिलाहरू जन्मनको लागि अफगानिस्तान एक अभिशापको देश भएको निष्कर्ष निकालियो। आज सन् 2021मा तालिबान सरकारमा आएपछि उसको चर्चा फत्तै बढेको छ। तर यो होइन कि तालिबान सन् 2021मा पहिलोपटक सरकारमा आएको हो। आजभन्दा ठिक 24 वर्ष पहिले अर्थात् सन् 1996मा पनि समस्त विद्रोही समूहलाई परास्त गर्दै तालिबान सरकारमा आएको थियो। अमेरिकाले सोभियत रुस र प्रो सोभियत सरकारको विरुद्धमा विभिन्न देशहरूबाट युवाहरू अफगानिस्तान लगेका थिए, जसमध्ये एकजना थिए ओसामा बिन लादेन। पछि गएर अमेरिका र ओसामा बिन लादेनको सम्बन्धमा खटपट सुरु भयो, जसले गर्दा बिन लादेनको विद्रोही समूह अल कायदा पनि तालिबानकै संरक्षणमा रहन थाल्यो, जुन बेला तालिबान सरकारमा थियो। अल कायदा इस्लाम कट्टरपन्थीहरूको एक विद्रोही समूह थियो, जसले तालिबान सरकारको संरक्षणमा रहेर विभिन्न देशमा रहेको अमेरिकन गभर्मेन्ट अफिसहरूमाथि निशाना बनाउँथ्यो र सानोतिनो विस्फोट गराउँदै आएको थियो। अल कायदाको विद्रोहीहरू तालिबानकै संरक्षणमा ट्रेनिङ गर्ने गर्दथे। सन् 2001 सेप्टेम्बर 11मा आएर अमेरिकामाथि सबैभन्दा ठुलो आतंकी हमला भयो, जसमा अमेरिकाकै 4वटा प्लेनहरू हाइज्याक गरेर 2वटा प्लेन वर्ल्ड ट्रेड सेन्टरमा र एउटा पेन्टागनमा बम्बिङ गराइयो। अर्को प्लेन जो व्हाइट हाउसमाथि बम्बिङ गर्ने योजनाले उडेको थियो, तर बिचैमा क्र्यास भएको थियो, जुन हमलामा 3000 मानिसहरू मारेका थिए, जसले गर्दा अमेरिका बौलायो। सेप्टेम्बर 11 को आतंकवादी हमलाको मास्टरमाइन्ड ओसामा बिन लादेन रहेको अमेरिकाले निष्कर्ष निकाल्यो। फलस्वरूप अमेरिकाले तालिबान सरकारलाई ओसामा बिन लादेन आफूलाई समर्पण गर्न भने, तर तालिबानले ओसामा बिन लादेन आफ्नो देशमा नरहेको जवाफ दियो, आफूसँग नरहेको जवाफ दियो, जसले गर्दा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले आतंकवादीको विरुद्धमा युद्ध छेड्ने घोषणा गर्यो। सन् 2001बाट अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्न सुरु गरेपछि समस्त विद्रोही समूहलाई परास्त गरेर सन् 1996मा बनेको तालिबान सरकार पनि आक्रमणको 2 महिनामै ढल्न पुग्यो, जसको कारण तालिबानीहरू अफगानिस्तानको पहाडी इलाकाहरूमा छुपेर बस्न बाध्य भयो। सन् 2001मा तालिबानको सरकार ढलेपछि हामिद कारजाई अफगानिस्तानको अन्तरिम राष्ट्रपति बने, जो मुजाहिदिनको सक्रिय कार्यकर्ता थिए, जसले सोभियत रुसको विरुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 2004 र 2009 को निर्वाचनमा निर्वाचित बनिसकेपछि हामिद कारजाई सन् 2014 सम्म अफगानिस्तानको राष्ट्रपति बने। लगभग 13 वर्ष शासनकालमा उनको सम्बन्ध नाटो तथा अमेरिकासँग राम्रो रहेको थियो। पछिल्लो समयमा उनी भ्रष्टाचारमा पनि मुछिन पुगे। हुन त अफगानिस्तान दक्षिण एसियाकै सबैभन्दा भ्रष्टाचारी देश हो, नेपालभन्दा पनि। अफगानिस्तानको पहाडी भेकहरूमा लुकेर रहेको तालिबानीहरूले सन् 2006 देखि आफूलाई सक्रिय बनाउन थाल्यो। तालिबानको सरकार अमेरिकी बलमा ढालिएको थियो। अब अफगान सरकार र अमेरिकी सेनाको विरुद्धमा तालिबानीहरूले विद्रोह गर्न थाल्यो। तालिबानको विद्रोह सुरु भएपछि अब अमेरिकाको हकीकत ठिक हिजोको सोभियत सेनाकै जस्तो बन्न थाल्यो।
अमेरिकाले अफगानिस्तानको युद्धमा आफ्ना 4000 सेना गुमाउनु पर्यो र अर्बौं डलर खर्च गर्नु पर्यो, तर सफलता भने हात लागेन। अफगानिस्तानमा आक्रमण गर्नु सहज मानिन्छ, सहरी क्षेत्रहरूमा विजय प्राप्त गर्नु पनि सहज मानिन्छ, तर पुरै देशमाथि विजय प्राप्त गर्नु वा ग्रामीण भेगहरूमा नियन्त्रण गर्नु बडो कठिन मानिन्छ र कुनै विदेशी शक्तिले त्यहाँ शासन गर्नु त झन् असम्भव नै मान्ने गरिन्छ। सन् 2011 मे 2 का दिन सेप्टेम्बर 11 का मुख्य योजनाकार भनिएका ओसामा बिन लादेनलाई पाकिस्तानको एबोटाबाद स्थित एक सरकारी भवनमा अमेरिकी सेनाले आक्रमण गरेर मारेको दाबी गर्यो र आफ्नो मिसन पुरा भएको दाबी गर्यो। तर तालिबानको विद्रोह भने झन् तीव्र बन्दै गइरहेको थियो। सन् 1914 को निर्वाचनपछि हामिद कारजाईको ठाउँमा अशरफ गानी अफगानिस्तानको नयाँ प्रेसिडेन्ट बने। सन् 1914 पछि अमेरिकाले आफ्नो सेना कटौती गर्न थाल्यो। अब केवल 10,000 अमेरिकी सेना मात्र अफगानिस्तानमा रह्यो र सम्पूर्ण सुरक्षाको जिम्मेवारी अफगान सेनालाई सुम्पियो। अब अमेरिकी सेनाले केवल सरसल्लाह र सुझाव मात्र दिने गर्दथ्यो र सानोतिनो सहायता प्रदान गर्ने गर्दथ्यो। बाँकी 90% काम अफगान सेनाले नै गर्ने गर्दथ्यो। सन् 2015 देखि 16 सम्ममा आइपुग्दा तालिबानले अफगानिस्तानको 20% क्षेत्रमा कब्जा जमायो। 2017 सम्ममा मुख्य सहरहरू बाहेक सबै क्षेत्रमा तालिबानको नियन्त्रण भयो र सन् 2021 मा आइपुग्दा तालिबानले राजधानी काबुल लगायत सबै क्षेत्रमा आफ्नो नियन्त्रण जमाउन सफल भयो। सन् 2014 सेप्टेम्बर 29 मा राष्ट्रपति बनेका प्रो अमेरिकन अशरफ गानी सन् 2021 अगस्त 15 मा सत्ता मात्रै नभएर देशै छोडेर युएई हानिए। सन् 2001 देखि अमेरिकाले सुरु गरेको आक्रमणले तालिबानलाई कुनै पनि हालतमा हराउन सकेन र आज 2021 मा आएर विश्वको पहिलो शक्ति बनिएका अमेरिका पराजित भएर स्वदेश फर्किँदैछ र हिजोको कट्टरपन्थी तालिबान 20 वर्षपछि फेरि आफ्नो देशको शासन सत्तामा आउन सफल भएको छ। तालिबानले आफूलाई हिजोको भन्दा धेरै नै परिवर्तन गरेको दाबी गरेको छ। तालिबानले देशको नाम इस्लामिक रिपब्लिक अफ अफगानिस्तानबाट परिवर्तन गरेर इस्लामिक इमिरेट्स अफ अफगानिस्तान बनाएको छ। तालिबानले देशको झन्डा पनि परिवर्तन गरिसकेको छ। तालिबानको सरकारलाई चीन, पाकिस्तान, टर्की, रसिया लगायत अन्य थुप्रै देशहरूले समर्थन गर्ने छाँटकाँट देखाएको छ। अब तालिबानको विषयमा नेपाल र भारतको पक्ष वा विपक्ष के रहेको छ भन्ने विषयले नेपाल र भारतको भविष्यलाई तय गर्नेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।